सधैँ खुसी रहनुहोस् always be happy always be happy सधैँ खुसी रहनुहोस् सबै ठीक छ all is well सबै ठीक छ सधैँ इमानदार रहनुहोस् always be honest सधैँ इमानदार रहनुहोस् यो असम्भव छ it is impossible यो असम्भव छ केही पनि असम्भव छैन nothing is impossible केही पनि असम्भव छैन बस सुन्नुहोस् just listen बस सुन्नुहोस् मलाई पर्खिनुहोस् wait for me मलाई पर्खिनुहोस् के उसले पढ्यो did he read के उसले पढ्यो उसले लेखेन he did not write उसले लेखेन यो अति धेरै छ this is too much यो अति धेरै छ यहाँलाई बिदा गर्नुस् उहाँलाई बिदा गर्नुस् send him off उहाँलाई बिदा गर्नुस् उहाँ दयालु हुनुहुन्छ he is kind उहाँ दयालु हुनुहुन्छ म भन्न सक्दैन I cannot say म भन्न सक्दैन मसँग कुरा गर्नुस् talk to me मसँग कुरा गर्नुस् मेरो कुरा सुन्नुस् listen to me मेरो कुरा सुन्नुस् छिट्टै भेटौला see you soon छिट्टै भेटौला त्यहाँ जानुस् go over there त्यहाँ जानुस् समय कति भयो what is the time समय कति भयो म फँसे I am stuck म फँसे बुवा कहाँ हुनुहुन्छ where is father बुवा कहाँ हुनुहुन्छ म माफी चाहन्छु I am sorry म माफी चाहनुहुन्छ हजुर कमालको हुनुहुन्छ you are awesome हजुर कमालको हुनुहुन्छ के हजुर त्यहाँ हुनुहुन्छ are you dear के हजुर त्यहाँ हुनुहुन्छ मलाई दुईवटै मन पर्छ I like both मलाई दुईवटै मन पर्छ जस्तो हजुरलाई मन पर्छ as you like जस्तो हजुरलाई मन पर्छ यो त धेरै छ it is too much यो त धेरै छ थोरै पनि होइन not a bit थोरै पनि होइन देखाउटी नगर्नुस् don't show off देखाउटी नगर्नुस् त्यस्तो केही पनि होइन nothing like that त्यस्तो केही पनि होइन nothing like that म जानेछु I will go म जानेछु म विवाहित हुँ I am married म विवाहित हुँ म अविवाहित छु I am single म अविवाहित छु के हजुर गेस गर्न सक्नुहुन्छ Are you guess के हजुर गेस गर्न सक्नुहुन्छ मलाई पैसा चाहियो I need money मलाई पैसा चाहियो अथवा मलाई पैसा आवश्यक पर्यो जाऊ चेस खेलौं Let's play chess जाऊ चेस खेलौं आवाज कम गर्नुस् turn down the volume आवाज कम गर्नुस् केही पनि होइन nothing केही पनि होइन म हजुरको लागि केही लिएर आउँछु I will get you something म हजुरको लागि केही लिएर आउँछु यसले के होला what will it यसले के होला what will it म अंग्रेजी सिक्दैछु I am learning English
I am learning English. म अंग्रेजी सिक्दैछु. ऊ धेरै राम्रो बोल्छ. He speaks very well. He speaks very well. ऊ धेरै राम्रो बोल्छ. मेरो लागि धेरै भयो. I have had enough. I have had enough. मेरो लागि धेरै भयो. मलाई अरू पैसा चाहियो. I want more money. I want more money. मलाई अरू पैसा चाहियो. यसमा मलाई केही रुचि छैन. I am not interested in it. I am not interested in it. यसमा मलाई केही रुचि छैन. यो ममाथि छोडिदिनुस्. Leave it up to me. Leave it up to me. यो ममाथि छोडिदिनुस्. बिस्तारै खानुस्. Eat slowly. Eat slowly. मलाई हेर्नुस्. Watch me. Watch me. बाहिर जानुस्. Get out. Get out. मलाई माफ गर्नुस्. Forgive me. Forgive me. अगाडि आउनुस्. Step forward. Step forward. खुसी हुनुस्. Cheer up. Cheer up. मलाई विश्वास गर्नुस्. Trust me. Trust me. गाडी छिटो चलाउनुस्. Drive fast. Drive fast. डरको सामना गर्नुस्. Face your fears. Face your fears. एकातर्फ लाग्नुस्. Move aside. Move aside. सम्पर्कमा रहिरहनुस्. Stay tuned. Stay tuned. सिकाइको मजा लिनुस्. Enjoy learning. Enjoy learning. खुसी रहनुस्. Be happy. Be happy. आफ्नो परिचय दिनुस्. Identify yourself. Identify yourself. बिस्तारै गर्नुस्. Slow down. Slow down. यसलाई ठिक गर्नुस्. Fix this. Fix this. मानिहाल. Come on. Come on. राम्रोसँग चपाऊ. Chew well. Chew well. यसलाई समात. Hold it. Hold it. धैर्य राख्नुस्. Have patience. Have patience. म त मेरो काम गर्दैछु. I have been doing my work. I have been doing my work. म मेरो काम गर्दैछु. मलाई आफूमाथि भरोसा छ. I believe in myself. I believe in myself. मलाई ममाथि भरोसा छ. मलाई तपाईमाथि भरोसा छैन. I don't believe in you. I don't believe in you. मलाई तपाईमाथि भरोसा छैन. मलाई तपाईमाथि थोरै पनि भरोसा छैन. I don't believe you a bit. I don't believe you a bit. मलाई तपाईमाथि थोरै पनि भरोसा छैन. के तपाईँ सँगै आउनुहुन्छ? Will you come along? Will you come along? के तपाईँ सँगै आउनुहुन्छ? उसले हेर्ने कोसिस पनि गरेन. He didn't even try to see. He didn't even try to see. उसले हेर्ने कोसिस पनि गरेन. तपाईले मेरो लागि कहिले केही गर्नु भएको छ? Have you ever done anything for me? Have you ever done anything for me? तपाईले मेरो लागि कहिले केही गर्नु भएको छ? खाना पस्किनुस्. Serve the meal. Serve the meal अथवा serve the food. खाना पस्किनुस्. उसले गल्ती गर्यो. He has made a mistake. अथवा he has mistaken. उसले गल्ती गर्यो. He has made a mistake. मलाई पछि याद दिलाउनु. Remind me later. Remind me later. मलाई पछि याद दिलाउनु. ठीक छ, म याद दिलाउने छु. Okay, I will remind you. Okay, I will remind you. ठीक छ, म पछि याद दिलाउने छु. किताब दुवै हातले समात. Hold the book with both hands. Hold the book with both hands. किताब दुवै हातले समात. मसँग पैसा छैन. I have no money. I have no money. मसँग पैसा छैन. तपाईँ यस्तो किन सोच्नुहुन्छ? Why do you think so? Why do you think so? तपाईँ यस्तो किन सोच्नुहुन्छ? तपाईँ बुझ्नुहुन्न? You won't understand. You won't understand. तपाईँ बुझ्नुहुन्न?
म प्राय उहाँलाई भेट्छु I often see him I often see him I often see him म प्राय उहाँलाई भेट्छु अथवा I see him often पनि हुन्छ तपाई कहाँ काम गर्नुहुन्छ Where do you work Where do you work तपाई कहाँ काम गर्नुहुन्छ म एक कम्पनीमा काम गर्छु I work in a company I work in a company म एउटा कम्पनीमा काम गर्छु म एउटा अफिसमा काम गर्थे I worked in an office I worked in an office म एउटा अफिसमा काम गर्थे म चाहन्छु कि बस हामी आफ्नो काम गरौँ I just want us to do our job यो यस्तो होइन It is not like that यो यस्तो होइन It is not like that आफ्नो नङ काट Cut your nails आफ्नो नङ काट Cut your nails कम्प्युटर बन्द गर Shut down the computer कम्प्युटर बन्द गर Shut down the computer म तिम्रो अनुहार पढ्न सक्छु म तिम्रो अनुहार पढ्न सक्छु I can read your face I can read your face म तिम्रो अनुहार पढ्न सक्छु यसलाई फेरि गर यसलाई फेरि गर Do it again Do it again यसलाई फेरि गर अहिलेको मतलब अहिले नै Now means now Now means now अहिलेको मतलब अहिले नै म धेरै भाग्यमानी छु I'm very lucky म धेरै भाग्यमानी छु I'm very lucky पानी तताइदेऊ Heat the water पानी तताइदेऊ Heat the water मेरो चिन्ता नगर Don't worry about me मेरो चिन्ता नगर Don't worry about me मुख सम्हालेर Mind your language मुख सम्हालेर Mind your language मलाई पूरा विश्वास छैन मलाई पूरा विश्वास छैन I'm not sure I'm not sure मलाई पुरै विश्वास छैन तिमी त्यहाँ छौ Are you there तिमी त्यहाँ छौ Are you there यसलाई फेरि भन Say it again यसलाई फेरि भन Say it again मलाई एक मौका दिनुस् Give me a chance मलाई एक मौका दिनुस् Give me a chance यो मेरो फैसला हो This is my decision यो मेरो फैसला हो This is my decision कोशिश गरिराख Keep on trying Keep on trying कोशिश गरिराख बत्ती बन्द गर Switch off the light Switch off the light बत्ती बन्द गर मूर्ख नबन Don't be silly Don't be silly मूर्ख नबन मलाई यो मन पर्छ I like this one मलाई यो मन पर्छ I like this one म तिमीलाई जाँच गर्नेछु म तिमीलाई जाँच गर्नेछु I will check you म तिमीलाई जाँच गर्नेछु I will check you यसलाई नफुटाऊ Don't break it यसलाई नफुटाऊ Don't break it म तिमीलाई फोन गर्नेछु I will call you म तिमीलाई फोन गर्नेछु I will call you के तिमीसँग बाइक छ Do you have a bike के तिमीसँग बाइक छ Do you have a bike बाहिर नजाऊ Don't go outside बाहिर नजाऊ Don't go outside बाहिर नजाऊ तिमीले राम्रो काम गर्यौ You did a good job You did a good job तिमीले राम्रो काम गर्यौ जान देऊ Let it go जान देऊ Let it go के यो तिम्रो हो It is yours के यो तिम्रो हो It is yours मलाई आफैमा विश्वास छ I believe in myself I believe in myself मलाई आफैमा विश्वास छ तिम्रो कलम कहाँ छ Where is your pen तिम्रो कलम कहाँ छ Where is your pen धेरै नबोल Don't speak over Don't speak over धेरै नबोल मलाई फोन नगर मलाई फोन नगर Don't call me Don't call me मलाई फोन नगर जाउँ सँगै जाउँ Let's go together जाउँ सँगै जाउँ Let's go together भोलि भेटौँला See you tomorrow भोलि भेटौँला
कपाल कोर, comb your hair, comb your hair. कपाल कोर. तिमीले के भन्यौ? तिमीले के भन्यौ? What did you say? तिमीले के भन्यौ? What did you say? यसलाई तल राख. Put it down. यसलाई तल राख. Put it down. आधी मलाई देऊ. आधी मलाई देऊ. Give me half. Give me half. आधी मलाई देऊ. मलाई गलत सम्झदैछौ. मलाई गलत सम्झदैछौ. You are taking me wrong. You are taking me wrong. मलाई गलत सम्झदैछौ. बत्ती बाल. Switch on the light. बत्ती बाल. Switch on the light. तिम्रो यत्रो हिम्मत. How dare you? तिम्रो यत्रो हिम्मत. How dare you? यस्तो केही छैन. Nothing like that. यस्तो केही पनि छैन. Nothing like that. यस्तो केही छैन. म तिम्रो पोल खोल्नेछु. म तिम्रो पोल खोल्नेछु. I will expose you. I will expose you. म तिम्रो पोल खोल्नेछु. त्यहाँ जाऊ. Let's go there. त्यहाँ जाऊ. Let's go there. त्यहाँ जाऊ. ऊ को हो? Who is he? ऊ को हो? Who is he? ऊ को हो? Who is he? तिमीलाई के हुन्छ? What happens to you? तिमीलाई के हुन्छ? What happens to you? मसँग खेल. मसँग खेल. Play with me. मसँग खेल. Play with me. त्यो मेरो गल्ती थियो. त्यो मेरो गल्ती थियो. It was my mistake. त्यो मेरो गल्ती थियो. It was my mistake.